वन समय 3 मिनट यसपछि मानिश्री गौरी कुमारी ओली सामान्य सभामुख महोदय बाढीले क्षति गरेको छ पहिरोले क्षति गरेको छ र यो दुईटै क्षतिबाट पूर्ति हुने काम चाहिँ भएको छैन क्षति मात्रै भएको छ अब क्षतिपूर्तिको व्यवस्था चाहिँ गर्नुपर्ने त्यही दिनै हो त्यो दिन भएन भोलिपल्ट भएन तेस्रो दिन रमाइलो गरेर घुमेर आएपछि अब हिजो साँझ चाहिँ 2 लाख दिने र 15,000 दिने कुरा सरकारले गर्नुभएको छ अब तराईका जनताहरू खास गरेर मेचीदेखि महाकालीसम्म र त्यसपछि अति प्रभावित क्षेत्र सुनसरी मोरङ झापा सिराहा सप्तरी धनुषा महोत्तरी सर्लाही बारापर्सा रौतहट लगायतका जिल्लाहरू र पश्चिमका जिल्लाहरू यो अति प्रभावित जिल्लाहरूमा तत्कालै व्यवस्थापन गर्नुपर्ने सरकारले राहतको व्यवस्था गर्नुपर्थ्यो सरकारले गर्न सकेन एकद्वार प्रणाली भनेको छ कहिले हो कहिले थाहा छैन यसबाट के देखिन्छ भने सरकारमा रहेका राजनीतिक दल सरकारमा रहेका राजनीतिक दल र सरकारभन्दा बाहिर रहेर समर्थन गरेका दलहरूको मनसाय के हो त यहाँ बोल्दा चाहिँ बडा मिठो मिठो शब्दमा सुनिन्छ मिठोले त त्यो गरिबको घरको चाहिँ चामल बगाएको छ धान बगाएको छ मकै बगाएको छ कोदो बगाएको छ पिठो बगाएको छ अलिअलि पैसा पनि बगाएको छ सारा घर सबै बगाएको छ अनि त्यसले त मिठो कुरा खाने त होइन होइन सरकारले मिठो कुरा मात्रै बोलेर निर्णय गरेर सबैको पेट भर्ने भए समस्या समाधान हुने भए त ठिकै ठिकै हुन्थ्यो तर अहिले आएर यी विषयहरू उठिरहेको अवस्थामा दोहोरी भए जस्तो देखिन्छ सत्तापक्षले काम नगर्ने अनि कसैले कुरा उठाइदियो भने अलिअलि तितो लाग्न खोज्ने यो चाहिँ नैतिक धर्मभित्र पर्दैन स्वाभाविक रूपमा अहिले कुरा आएको छ यो छलफलको विषय अगाडि बढेको छ सबै एक भएर अहिले 70 देखि 65 ठोरीसम्मको त्यो किसानहरूको समस्यालाई तत्काल सम्बोधन हुने गरी व्यवस्था गर्नु पर्यो धान बाली नष्ट भएको छ माछा बाली नष्ट भएको छ अहिले त्यहाँका गरिबहरूको घर सारा बगाएर लगेको छ दलितहरूको बस्ती नै बगाएको छ गरिबहरू बिचल्लीमा छन् सरकारले 2 लाख रुपियाँ दिने भनिया छन् 15,000 दिने भनेको छ त्यसैले केही हुँदैन पाल चाहिन्छ बासको व्यवस्था चाहिन्छ उपचार चाहिन्छ यो व्यवस्था सरकारले अहिलेसम्म गर्न सकेको छैन भोलि अति अवस्था भयो भने बिमारी हुँदै जान्छन् र बिमारी भएपछि उपचार पाउँदैनन् र फेरि मर्ने समस्या हुन्छ त्यसैले मृतकलाई 10 लाख दिनु पर्यो अति प्रभावित क्षतिपूर्ति भएको परिवारै बगाएकोलाई 5 लाख दिनु पर्यो र प्रत्येक परिवारलाई घर बनाउने गरी